भ्रष्टाचारीलाई जोगाउन नयाँ सत्ता समीकरण बनेको माओवादी अध्यक्ष पुष्पकमल दाहालको आरोप। नेता जनार्दन शर्माले पार्टी फुटाउन खोजेको विषय ब्रह्मात्रै रहेको जिकिर। आफ्नो पार्टी सरकारबाट हट्ने परिस्थिति आउनु जनतामा जाने राम्रो अवसर भएको धारणा। संविधान र कानून निर्माणमा नेपाल दक्षिण एसियामै अगाडि रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। अपराधवादीको अनुसन्धान न्याय निरूपण गर्ने संस्थाहरूलाई सोच्छ र जिम्मेवार तुलाउनु पर्नेमा जोड। नेपाली समाजलाई एउटा न्यायसम्म समाजका रूपमा विकास गर्ने जिकिर। सरकारबाट बाहिरिनु परेपछि नेकपा माओवादी केन्द्रले प्रतिगमनको हल्ला चलाएको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको बनाई। सबै दलको सहमतिमा संविधान संशोधन हुने प्रस्तुति। मुलुकमा अस्थिरता कायम गर्न दुई ठूला दल मिल्नु परेको उल्लेख। उद्योगको लाइन काट्दा व्यवसायी र राज्यलाई घाटा हुने ऊर्जा मन्त्री दीपक खड्काको बनाई। बकेता उठाउनु परेमा सरकारलाई स्पष्ट रहेको धारणा। अहिलेको सरकार स्थायी र दिगो भएकाले प्राधिकरणका सम्पूर्ण समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने जिकिर। संविधान संशोधनका लागि विज्ञहरू सम्मिलित संविधान पुनरावलोकन आयोग गठन गर्न जनता समाजवादी पार्टी नेपालको माग। आयोग गठन गरी त्यसको राय सुझाव र सिफारिसका आधारमा मात्र संविधान संशोधन गर्न सुझाव। स्थानीय तहलाई प्रदेश सरकारको क्षेत्राधिकारभित्र राख्न पनि जसपाको माग। जनै पूर्णिमाका दिन लाग्ने गोसाईकुण्ड मेलाको सम्पूर्ण तयारी पूरा। जनै पूर्णिमा मेला अघि गोसाईकुण्डमा पहिलो पटक पुग्यो बिजुली। विद्युत सेवा विस्तार भएसँगै तीर्थ जाँदा लेक लागेका यात्रुलाई विद्युतको सहायताबाट अक्सिजन दिन सुरु। गोसाईकुण्डमा पहिलो पटक बिजुली बलेपछि स्थानीय होटल व्यवसाय उत्साही। अमेरिकाले नेपाललाई दुई स्काई ट्रक र दुई बेल हेलिकप्टर सहयोग गर्ने। नेपालले प्राप्त गरे ती हेलिकप्टर नेपाली सेनाले प्रयोग गर्ने। अमेरिकाले नेपालको विपद प्रतिकारे र हवाई क्षमतालाई सुदृढ गर्न जोड दिएको उल्लेख। देश छोड्ने युवाहरूको संख्या बढ्दै आर्थिक वर्ष 80-81 112,256 जनाले लिए एनओसी। गत वर्षको भन्दा 2,039 बढी। प्रमुख गन्तव्यका रूपमा जापान, कोरिया, बेलायत, क्यानाडा लगायतका 66 राष्ट्र रहेको उल्लेख। राजनीतिक तथा नीतिगत व्यवस्थामा सुधार ल्याउन सके युवा पलायन घटाउन सकिने विज्ञको भनाए। अफ्रिकामा 18,000 भन्दा बढीमा एमपक्स संक्रमण। हालसम्म 12 अफ्रिकी सदस्य राष्ट्रहरूबाट 3,101 घटना पुष्टि। संक्रमणका कारण 541 जनाको मृत्यु। खोप उत्पादन बढाउन सम्बन्धित निकायलाई डब्ल्युएचओको आपतकालीन समितिको आह्वान। साफ अन्डर 20 च्याम्पियनसिप फुटबल प्रतियोगिता आइतबारबाट काठमाडौँमा सुरु हुँदै आइतबारबाट सुरु हुने च्याम्पियनसिप 12-12 चले। नेपाल उद्घाटन खेलमा आइतबार श्रीलङ्कासँग प्रतिस्पर्धा गर्ने। नतिजा आफ्नो पक्षमा पार्ने नेपालको लक्ष्य।